लेट्स टक एबाउट दि युजर इनपुट है। अब के छ भन्दाखेरि हामीले युजर आउटपुट त गऱ्यौँ होइन, भनेको अब अपरेसन गरेर फर लुपमा वाइल लुपमा होइन, स्विच स्टेटमेन्टहरूमा होइन, हरेक खालको हामीले चाहिँ प्रिन्ट गरेर हेऱ्यौँ है। अब हामीले इनपुट युजरबाट इनपुट नै लिनु पऱ्यो नि त। युजरबाट इनपुट लिनको लागि चाहिँ सिम्पल छ, यो प्रिन्ट एफले प्रिन्ट गर्थ्यो भने स्क्यान एफले चाहिँ स्क्यान गर्ने लिने काम गर्छ है। अब एउटा इक्जाम्पल गरेर हेरौँ यहाँनिर, अनि त्यसपछि त्यसलाई एक्जिक्युट गरी हेरौँ है। मैले युजर इनपुट भनेर बनाउँछु है, युजर इनपुट डट सी। अब यो फाइल नेमिङको डिफ्रेन्ट कन्भेन्सन हुन्छ, म चाहिँ अलिक पछि यसलाई गर्छु होइन। युजर इनपुट गरेँ, त्यसपछि यसलाई रन गरौँ होइन। यसले के गर्नुपर्छ भन्दाखेरि युजर इनपुट लिनुपर्छ भनेपछि मैले 6 लिएँ, त्यसपछि गएर यो नम्बर 6 भनेर आयो। अलिकति यसलाई यो यहाँ यही लाइनमा आयो, यसलाई अलिकति राम्रो बनाइदिउँ होइन। यसलाई राम्रो बनाउन चाहिँ के गर्नुपर्छ, ब्याकस्ल्यास यान दिएपछि के हुन्छ, नेक्स्ट लाइन आउँछ है। यसलाई केहरू क्लियर गरिदिउँ, त्यसपछि गएर फेरि एक्जिक्युट गरौँ होइन। यो टाइपको इन्टर नम्बर भन्यो, त्यसपछि 5 गरौँ। यसो गरिसकेपछि यो नम्बर 5 भन्यो। यहाँनिर चाहिँ नभए नै हुन्छ है, यहाँनिर चाहिँ नभए नै हुन्छ खासमा है, यत्तिकै नै राम्रो देखेको छ होइन। यसलाई फेरि क्लियर गरिदिउँ, त्यसपछि रन गरिदिउँ, इन्टर नम्बर भन्यो। तर चाहिँ नि यहाँनिर किन भनेपछि यो ऊ चाहिँ दिएन है, यो नम्बर 5 बनाइदियो भनेपछि यो यहाँ चाहिँ गर्नुपर्ने रहेछ। किन भन्दाखेरि यसले फेरि भनेको चाहिँ नि त्यो कहाँनिर इन्टर गर्ने भनेको यो पोइन्टर चाहिँ नहुने रहेछ क्या। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि जस्तो पोइन्टर हुनको लागि चाहिँ नम्बर कहाँनिर हाल्ने भन्नको लागि चाहिँ यो चाहियो होइन। हामीले गऱ्यौँ, त्यसपछि यो पछि यो नम्बर 5 बनाएर तलपट्टि आयो है। तर एउटा प्रब्लम छ है, मैले यहाँ टर्मिनलमा रन गरिरहेको छु। किन भन्दाखेरि आउटपुट त के हुन्छ भन्दा आउटपुट त रिड ओन्ली हो नि त, यसमा त राइट गर्न मिल्दैन नि त। त्यही भएर टर्मिनलमा गर्नुपर्छ। अब हामीलाई इफ यु नो के छ भन्दाखेरि अब आउटपुट के अरे हामीले सुरुमा कन्फिगर सेट गरेको थाहा छ भनेदेखि हामीले एक्सटेन्सन के त कोड रनर भन्ने एक्सटेन्सन चलाउँछौँ होइन। कोड रनरको चाहिँ के छ भन्दाखेरि जस्तो हामी सेटिङमा जाउँ है। यसको चाहिँ के गरौँ भन्दाखेरि कोड रनरमा गयौँ, त्यसपछि सेटिङमा जाउँ, त्यसपछि के हो एक्सटेन्सन सेटिङ होइन, एक्सटेन्सन सेटिङमा जाउँ। अनि के छ भन्दाखेरि हाम्रो डिफल्टमा चाहिँ के हुन्छ भन्दाखेरि आउटपुटमा चाहिँ रन हुन्छ क्या यसको चाहिँ है। यसको सेटिङ चाहिँ डिफल्टमा त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो टर्मिनलमा रन गरेको हुँदैन। अहिले चाहिँ पहिला अब हाम्रो हेऱ्यो भनेदेखि पहिलाको भिडियोमा आउटपुटमा आइरहेको थियो भने अहिले टर्मिनलमा आइरहेको छ। किन भन्दा मैले त्यो टर्मिनल चेन्ज गरेको छु। किन भन्दाखेरि टर्मिनल चेन्ज गरेन भनेदेखि इनपुट लिन मिल्दैन। किन भन्दाखेरि आउटपुटले त आउटपुट मात्रै गर्ने, इनपुट गर्दैन हो। त्यसको लागि चाहिँ यहाँनिर के छ भन्दाखेरि रनिङ टर्मिनल भन्ने हुन्छ। यो रनिङ टर्मिनल चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ इनेबल गर्नुपर्छ है। अनि सो द्याट हामीले चाहिँ इनपुट इजिली लिन सक्छौँ है। अब यो भयो युजर इनपुट कसरी लिने अनि कसरी प्रिन्ट गर्ने भन्ने कुरा होइन। अब नेक्स्ट हामी जाउँ, अझै कन्टिन्यू गरौँ। अब यसमा चाहिँ यस्तो भएन। अब स्क्यानएफले चाहिँ अब जस्तो हामीलाई अब ओडहरू लिनु पऱ्यो भने कसरी लिने त होइन। फर्मेट स्पेसिफायर चाहिँ हामीलाई चाहिन्छ होइन। फर्मेट स्पेसिफायर लिनु पऱ्यो होइन। अनि त्यसपछि यसको चाहिँ दुईवटा, जस्तो हाम्रो उसको केसमा चाहिँ के छ, प्रिन्ट एफको केसमा चाहिँ हामीले डाइरेक्ट यसरी स्ट्रिङ पास गऱ्यो भने हुन्थ्यो होइन। अब यसरी डाइरेक्ट डाटा टाइप पास गर्दा हुन्थ्यो, अथवा चाहिँ हाम्रो भेरिएबल थियो भनेदेखि भेरिएबलको ठाउँमा चाहिँ के हुनु पर्थ्यो, हामीले यहाँनिर फर्मेट स्पेसिफायर गर्नु पर्थ्यो। अब हाम्रो यो चाहिँ केमा आउँछ भन्दाखेरि भेरिएबलमा एसाइन गरेको छौँ नि त लिएर होइन। त्यो भएको हुनाले हाम्रो के छ भने दुईवटा प्यारामिटर चाहियो। एउटा चाहिँ फर्मेट स्पेसिफायर होइन, कस्तो इनपुट हो, क्यारेक्टर हो कि नम्बर हो होइन, त्यो अनुसारको। अर्को चाहिँ रिफरेन्स अपरेटर भनेको चाहिँ यसको चाहिँ रिफरेन्स अपरेटर चाहिँ है। अब यसको के हुन्छ भन्दाखेरि हामीले यो भेरिएबल चाहिँ यो कन्टेनर चाहिँ यो भेरिएबलको लागि चाहिँ के छ, एउटा यो कन्टेनर भयो। त्यो कन्टेनरको चाहिँ के हुन्छ, रिफरेन्स होइन। जस्तो हामीले पछि यो मेमोरी एड्रेस पढ्दाखेरि त्यो एकदमै क्लियर हुन्छ होइन। मेमोरी एड्रेसमा चाहिँ के हुन्छ, एसाइन गर्छौँ है। भनेपछि यसरी चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि त्यो भेरिएबलको एड्रेसमा चाहिँ एसाइन गरेको छौँ स्क्यान गरेर, अनि त्यसलाई चाहिँ हामीले यहाँ गरेको छौँ होइन।